ठीस पो भयो त यार यो त मेरो ब्रेक करा जस्तो लाग्यो यार ल एक्सिडेन्ट भयो जस्तो पो छ एक्सिडेन्ट भएछ राइड सेफ सो हेलो एभ्रिवान सबैजना सन्चय हुनुहुन्छ होला म पनि सन्चय अनि आज चाहिँ वी आर हेडिङ टुवर्ड्स काठमाडौँ सहर हेर्दै लाग्छ रहर तर के गर्ने धुलै धुलो हुन्छ अनि यस्तो जाम बिहानै है अनि मिठो घाम त लागिरहेको थियो घरबाट निस्किने बेला कस्तो मिठो घाम लागिरहेको थियो जति तल तल आउँदै गछ त्यति हुन्छ नि धमिलो धमिलो लाइट लाइट हुँदै गइरहेछ कि घामको रेजहरू पनि है सायद अब झन् उता कोत्रे दमौली पुग्ने बेला त कुहिरै लागेको हुन्छ होला अनि म चाहिँ हल्का ढिलो हिँडेँ जस्तो लाग्यो अहिले चाहिँ बाटोको जामहरू ट्राफिकहरू हेर्दा चाहिँ वाइल्ड प्याक छ वाइल्ड ल यहाँ नि एक्सिडेन्ट पो भयो रहेछ यार दुइटा एक्सिडेन्ट देखिसक्यो यार बिस्तारै चल्नुपर्छ आज ला बिहान बिहान बोल्न हेभी मजा लाग्छ कि त्यो आवाज हुन्छ नि भित्र कस्तो मजाको आवाज आउँछ कि अनि यो आवाजमा गीत गाउन बोल्न लास्टै मजा लाग्छ कराइराखौँ जस्तो तर कराइ राख्दिनँ म अनि हल्का हल्का चिसो छ कसको फोन आयो यत्रो बटेक हानेको त यार फोन उठाऊँ यहाँ रहेछ धेरै ठाउँ हाइवे हो नि त ब्रोहरू जहाँ पै त्यहाँ रोक्न भएन ल अब त्यहाँ पुग्छु चार घन्टामा सो अनि गुड मर्निङ बिहान भइरहेको नि त गुड मर्निङ त भन्नै बिर्सेको नि कोत्रे 12 किलोमिटर रहेछ म मजाले हुन्छ नि त्यो भाइब्स त्यो हाइवे भाइब्स चाहिँ अझै लिन पाएको छैन भर्खरै भर्खरै सुरु नै भएर होला बाटो खाली नै छैन क्या बस गाडी जाने सो नयाँ हुन्छ नि सब्सक्राइब गर्नु होला एकछिन एकछिन ब्रो एकछिन के को हतारोमा कहाँ झ्याप्प रोके रोकिन्छ त नि होइन सो आफूले काट्ने बेला नि त्यस्तो बेला काट्नु हुँदैन अरूले काट्ने बेला नि मारी थर्काउनु पर्छ तिनीहरूलाई अब के गर्ने त अब बुझ्दैनन् होइन ब्रेक अब यस्तो हुन्छ क्या मान्छेहरू कुल पारामा अस्ति नै मैले भने कि भनिनँ फेरि भनौँ न आयो कुरा होइन कुल पारामा हातले यस्तो ट्याक्क देखाउँछन् अनि बाटो काटिदिन्छन् नि त्यस्तो यस्तो कुल मान्छेहरू औडा मान्छे हो कि खास गरी अब कहाँ ल रोक्कि भनेर कहाँ बाइक गाडी स्पिडमा भएको झ्याप्प ब्रेक हान्न नि मिल्दैन होइन इ अलमोस्ट ह्याड एन एक्सिडेन्ट ए आमा फेरि एक्सिडेन्ट ल ठिस पो भयो त यार यो त भर्खरै हो र पल्टेको होइन यार तिनवटा एक्सिडेन्ट देखिसक्यो यार के हो त्यो चलाउने बेला एकदमै राम्रै चलाउनु होला ध्यान दिएर होइन अनि ड्रिङ्क एन्ड ड्राइभहरू चाहिँ नगर्नु होला अनि स्पिड नकुदाउनु होला ल घाम अब कति पनि छैन चिसो झ्याप्प बढिसक्यो के यो घुँडाहरूको घुँडाहरूमा चाहिँ वाइल्ड चिसो हुन्छ भुवा भुवा बोल्नै सकिसकेन क्या मैले के बोलेछु है सरी म अब बोल्नै सकेन अति वाइल्डै चिसो भयो अहिले चाहिँ एकदमै कन्ट्रोल गरेर बोलिरहेको छु गुफामा चिसो लाग्यो जस्तो भएछ ट्याक्कै डाँडा जङ्गलै जङ्गल भएको डाँडा होइन अनि चितवन गएको भग नि छ हेब्बी रमाइलो छ त्यो नि हेर्नु होला ओए सो अहिले चाहिँ हामी दुलैगौडामा छौँ
आगो ताप्दै छ नि यहाँ, यस्तो जाडो छ। अनि अरू कुरा भनेको चाहिँ ब्याट्री हेभी चार्ज सकिन्छ क्या यस्तो चिसोमा। मेरो ब्याट्री चाहिँ भ्यान लगाइसक्यो 40% जति छ बल्ल अब। सो भीमात जाने चाहिँ यताबाट हो, यहाँबाट सरर जाने। अनि ब्युटिफुल भीमात, अति बवाल भीमात, मिठो भीमात देख्नुहुन्छ। अनि हेर्नु गर्नु जानुभएको छैन भने चाहिँ, अथवा जानुभएको छ भने चाहिँ मेरो भ्लग हेर्नु होला। भीमातको अति मिठो छ, यस्तो मजा हो त्यो दिन नि पनि। हे मेरो भ्लगहरू नयाँ हुन्छ भने अझै पहिला पहिलाको भीमात भ्लग यताउताको भ्लगहरू हेर्नु होला, अति रमाइलो छ क्या। यसलाई यसलाई जान्दैन, अरे जानुहोस् हजुर। खाली रहेछ क्या, प्यासेन्जरै नरहेछ, अनि त्यही भएर सुक्याउँदै ल्याएको। यो पुल उयोपछि दमौलीको याद आउँछ यार, ट्याक दमौलीको कटेपछि यस्तै घुम्दैछ, अनि यतापट्टि यस्तै रुखहरू छ क्या, अनि यस्तै घर छ। दमौलीको याद आउने क्या, दमौली पुग्यो जस्तो लाग्ने। तर दमौली पुग्नु अझै छ 20 मिनट जति। के र बसेको ल त मान्छेले, यस्तो हाइवेको बिचमा गाडी आउँदा आउँदा नि। ए अनि आज त न्यु इयर पो हो नि, बिर्सिर। सो ह्याप्पी न्यु इयर सबैजनालाई, सबैको फलोस फुलोस अझै दिनहरू मिठो होस् होइन। त्यही हो, हाँस्नुहोस्, रमाउनुहोस्, रमाइलो गर्नुहोस् यार। जिन्दगी एउटै जिन्दगी हो, बिर्सिरहेको म त ए न्यु इयर भन्ने। खुसी आयो यार न्यु इयर भनेर, खै गइदिउँ गइदिउँ, खुसी साट्ने बाँड्ने त हो, यसरी नै हो म बोल्ने। हेरेँ है गोप्रो पनि छैन अगाडि, यो गोप्रो पनि थोत्रो भइसक्यो मङ्गला। कम्पिटिसन जितेको पैसाहरू सब अड्केको अड्केछ, दिएकै छैन, वर्षै हुन लागिसक्यो होइन। यस्तो रहेछ नेपाली यो कम्पिटिसनहरू हुन्छ नि, त्यसमा त आजकल पार्टिसिपेट गर्नै मन लाग्दैन क्या। तिनीहरूकै त हुन्छ नि, तिनीहरू गर्नुपर्ने त्यो रुलहरू के लेख्छ भन्दाखेरि, यो कम्पिटिसन अब डिजल्भ गर्न नि पाउँछ हामीले, पायो चाह्यो भने भनेर लेख्छ के होइन। अनि यस्तो झ्याउला नि क्या, मेहनत गरेको हुन्छ अनि पछि गर्दा गर्दा डिजल्भ गरिदिन्छ कि भन्ने नि डर लाउने क्या यस्तो कम्पिटिसन भन्ने कुरा है। सो फर्स्ट एन्ड लास्ट कम्पिटिसन नि सकियो, अनि पैसा नि पाइएन भनौँ अब है। ओएको थियो, ओएको भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्नु होला। त्यसमा मैले 1 लाख क्यास प्राइज जितेको थिएँ फर्स्ट भएर है, त्यो नि त्यस्तै भयो। भाग्य छैन के, भाग्य भयो त केही त केही हुन्थ्यो होला नि। यो खोपडीमा भाग्य साग्य केही छैन, भाग्य नि चाहिँदो रहेछ भन्ने कुरा रियलाइज हुन्छ घरिघरि मेरोसँग, मसँग कहिले भाग्य नभएर इच्छा त्यही पनि यस्तै रहेछ भनौँ। अब कम्प्लेन नगरौँ भन्दै थिएँ नि अघि, यही हो के सबैको लाइफमा हुन्छ। लेट्स मुभ अन, लेट्स डु इट, ओके। अन्त ट्याक्कै बस्ने ठाउँ अनि रुखहरू एउटै छ नि त अघि भने जस्तो। सो वी हेभ रिच टु दमौली। अनि अघि बोल्दा बोल्दा चाहिँ ब्याट्री नै भ्याइ रहेछ, म चाहिँ यस्तो मिठो मिठो गफहरू हान्दै थिएँ है। अनि पछि ल अब चाहिँ गोप्रो स्टप गर्नु पऱ्यो भनेर यस्तरी हेरेको त, गोप्रो त पहिले अफ रहेछ क्या। पहिले अफ होइन गोप्रो, अनि पछि त्यो कुराहरू चाहिँ आधीमै काटियो होला कि खै बोल्दै नबोल्ने बेला काटियो होला। त्यो थियो मिठो मिठो गफ हान्थ्यो, अब त्यो चाहिँ कुनै दिन अरू बेला गफ हानौँला त्यो फेरि। अहिले चाहिँ हामी दमौली बजारमा छौँ है त, धन्यवाद धन्यवाद। थुकेको हेर त बसबाट मुला कुत्ता। लास्ट इयर चाहिँ एकचोटि त मलाई होइन हाइवेमा हिँड्दा हिँड्दा क्या, एउटा बसको मान्छेले क्या
बत्तल झ्यालबाट बाहिर फालेको के, अनि मेरो हेलमेटमा लाग्यो, यस्तो रिस उठेको थियो नि त्यो दिन। लास्ट म्यानरलेस मान्छेहरू हुन्छ क्या कोही कोही, जहाँ जति बेला जे नि फालिदिन्छन् बसबाट। दाइ चिया बनाइदिनु न, कालो चिया है। अब चाहिँ हामी यहाँ घाँसकुवामा चिया पकौडा मिठो मिठो खाएर चाहिँ हल्का तताएर जाँदैछौँ फेरि। Let's go, let's continue the ride, baby. सबलाई ओभरटेक हान्ने नि अब, तर हेरेर लाइन घुम्टीमा होइन, मिठो बारामा बिस्तारै। एन्ड हियर वी गो, ला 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 ला, वी मेक ट्राभल फन, लभ इज लाइफ। लेज अगाडि, मम सेज ड्राइभ स्लो। हो यार, आफ्नो परिवार सम्झिनु कुदाउनभन्दा अगाडि, लाइफ इज इम्पोर्टेन्ट होइन। यो अन्त चाहिएको खाली बाटो सर आफ्नै पारामा, हा हा हा, तर कहाँ हो कहाँ पुग्यो जस्तो यार, कुहिरो कुहिरो होइन, यसो मुखको एक्सर्साइज नि गर्दै जाऊँ भनेर चुइगम नि चबाइरहेको छु। नाम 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 होइन, कुद्न यार, फुल एक्सिडेन्ट लिइसक्यो, कुद्दैन यार। त्यही हो क्या, बुलेट लिनुको मजा यही हो क्या, कुदाउनु खोज्दैछ कुद्दै कुद्दैन, अनि बिस्तारै गइन्छ क्या होइन। सो गफ गरौँ न, म चाहिँ किन काठमाडौँ जान लाग्यो भन्दाखेरि, मेरो साथी लोरे बच्चैदेखिको साथी होइन, त्यो भएपछि मलाई जता जान नि जता गयो नि होइन, एउटा साथी छ ढुक्क हुने के। सो त्यो साथी चाहिँ अब बाहिर जाँदैछ, एन्ड बाहिर जाँदैछ, अब भेटिन्न होइन, कहिले भेटिन्यो थाहा छैन। सो त्यसलाई भेट्न जाँदै हो, अनि त्यसलाई बाई बाई भन्ने, प्लेनमा उडाउने यसो होइन, अनि इमोसनल पारा हुन्छ त्यति बेलै आम साथी जाँदा। सो त्यही साथीलाई छोड्नलाई हो जान लागेको, त्यो चाहिँ काठमाडौँ गइसक्यो, काठमाडौँमा छ, अनि न्यु इयरको दिन नि परे रहेछ क्या फेरि, त्यो त यादै ख्यालै नगरेको। झन्डा आमामा के को झन्डा यस्तो बस्न, चुनाव हुन्ला नि त त्यही भएर होला नि, देशको स्थिति यस्तै छ होइन, कहिले के होइन, ठेगानै छैन, देशको ठेगाना छैन, जनताको ठेगाना के होला होइन, फ्युचर के हो के हो। सो त्यो बाहिर जान लाग्यो, ठिकै हो, बाहिर जान लाग्यो नि, अब यहाँ यस्तो छ है, के गरौँ भने, अब बाहिर यस्तो धेरै फेसिलिटी हुन्छ, नजानी के भन्ने, जा रमाइलो गर होइन, नयाँ कुरा सिक, आउने बेला नि त्यस्तै भएर आइज फेरि, अहिले जस्तो हाम्रो लोरे छ त्यस्तै लोरे होइन। तर लाइफमा चेन्ज, लाइफमा चेन्जेस, तर हुन्छ नि हामीसँग बोल्ने पारा चाहिँ त्यस्तै होस्। अनि त्यसको र मेरो मेमोरी चाहिँ लास्ट धेरै छ क्या फेरि होइन, हुन्छ नि क्या इमोसनल हुने कि, अब चाहिँ त्यो जाँदैछ, म चाहिँ अब घरबाट बाहिर निस्क्यो भने नि उसलाई बोलाम भन्दा मेरो फर्स्ट फोनमा कल गर्ने मान्छे नै त्यही हुन्थ्यो क्या, लु रे ल जाम भनेपछि अँ जाम, ल निस्किन् त भनिहाल्थ्यो, ल मन निस्क्यो भनिहाल्थ्यो होइन, चिल थियो क्या, ढुक्क थियो है, त्यो हो चाहिँ ढुक्क क्या, अब एक्लै हुन्न भन्ने ढुक्क थियो क्या मलाई होइन, अब त्यो जाँदैछ। अनि हामी चाहिँ कलेजदेखि नै एप
कलेज भन्दा नि अब क्लासदेखि नै सँगै होइन, सँगै कति धेरै कलेजमा काण्ड गरियो, कति बङ हानेर कति फसियो होइन, यो सबै कुरा सँगै भयो। एउटा मुभमेन्ट सेयर गरौँ न त है, अब यत्रो भनेपछि एउटा मुभमेन्ट त सेयर गर्नै पऱ्यो। धेरै काण्ड, के काण्ड हो त नि म्या भन्न त भन्यो होला। सो एउटा चाहिँ सुनाइहालौँ न होइन, त्यो के होस्टेल बस्थ्यो क्या हामी सब होइन, अनि होस्टेल बस्यो है, अनि एक दिन त हामी बङ हानेर बाहिर गयौँ। बाहिर गएको त केटाहरू हेभी धेरै केटाहरू थियो क्या त्योमा, अनि डेन्जर होस्टेलको धेरै नै केटा थियो त्यति बेला, धेरै नै केटाहरू होइन त्योमा, अनि केटाहरू बाहिर ए कसको बर्थडे थियो क्या, अनि बाहिर बङ हानेर बाहिर बजारमा पार्टी हान्न गएको क्या हामी, फेरि बङ हानेर बर्थडे सेलिब्रेट गर्नलाई गइदिएको बाहिर। अनि पछि त केटाहरूले बाहिर बजारमा सरलाई भेट्यो, सरलाई भेटेर भेट्दा त फेरि केटाहरूले फेरि भाग्नु लुक्नुपर्छ नि, भाग्ने लुक्ने छैन, केटाहरूले सिधै गएर गुड आफ्टरनुन सर भनिदिइरहेको सबजनाले, अनि हामीले नि भन्ने होइन भनियो। पछि त्यो सर त त्यति बेला हाँस्दै ल गुड आफ्टरनुन भन्यो, होस्टेल आएको त ड्याङडुङ हाम्रो होस्टेल प्यारेन्टलाई त्यो सरले भनिदिइसक्नु भयो रहेछ होइन, भनिदिएपछि त अनि त्यो सर हाम्रो होस्टेल प्यारेन्टले ड्याङडुङ सब हाम्रो अलि युनिकै हुन्थ्यो, अलि स्ट्रिक्ट नै हुनुहुन्थ्यो होइन, अनि सब किन कसरी गयो भनेर सब चेक गर्नुभयो, अनि भागेर गएको थाहा पाउनुभयो के। अनि त्यसको त्यही दिनमा बेलुका सबैजना सस्पेन्ड के है, अब यस्तो तनाव हुने के, बच्चा बच्चामा सस्पेन्ड है, चुगो खाँदैको बच्चा बच्चामा सस्पेन्ड हुँदा त है टिचरहरूको केही छैन होइन, कसले के गर्छ केही मतलब छैन, अब घरमा घरलाई के भन्ने, बाबा मामुलाई के भन्ने भनेर हेबी डरा थियौँ कि हामी त्यति बेलै। अनि त्यति बेलुकै बाबालाई बोलायो अनि सस्पेन्ड गरिदियो हामीलाई, अनि कति दिनपछि फेरि अनि हामी रमाइलो गरियो, डे भइयो त्यति बेला होइन, सस्पेन्ड भनेको होस्टेल बस्नु नपाउने, आउने जाने भइरहेको थियो क्या, मजै भएको थियो त्यति बेला नि। अनि पछि होस्टेल आइयो अनि त्यो सस्पेन्ड गर्ने टाइम इन्टरभल भ्याइयो होइन, अनि हामी होस्टेल बस्यौँ, होस्टेल आयौँ, फेरि होस्टेल आएपछि अनि फेरि त्यसकै आएकै दिनमा के आएको दिनमा अब कसैको आँट नै होइन बङ हाने, तर हामीलाई फेरि लोरेलाई, मलाई भन्दा पनि लोरेलाई अब होस्टेलको केही नखाने कि त्यसले, अनि म नि अब मिठो खान भएपछि अब कसले होस्टेलको खान्छ होइन, ल वे आज नि गइदिउँ बाहिर भन्यो है, त्यही सस्पेन्ड भएर घर होस्टेल फेरि आउन पाएको छैन, फेरि बङ हान्दै गयो हामी त्यही दिन। त्यो दिनमा चाहिँ कोही केटाहरू थिएन, लोरेर म मात्र के बङ हान्ने पनि है, अनि त्यो दिन खाइयो मजाले रमाइलो गरियो, अनि रमाइलो गर्दा गर्दा ढिलो भयो क्या आउन, फेरि स्टडी आवर सुरु भइसक्यो रहेछ, बन्दीपुर आयो, फेरि त्यही दिन पनि बङ हान्यो क्या होइन, अनि होस्टेलमा चाहिँ स्टडी आवर हुँदोरहेछ, अनि फेरि त्यो दिनमा नि फर्स्ट नै लागेको थियो, बल्ल तल्ल बच्चियो भनौँ, लोरेले हेभी गफाडी मान्छे है, त जो सरलाई नि कुरा मिलाउन सक्ने क्या, त्यस्तो मान्छे अनि त्यसले नै कुरा मिलायो, हामी यता ग्राउन्डमा पढ्दै थियौँ यताउता भनेर होइन, अनि त्यसरी नै त्यो दिन बाँचियो कसो भनौँ, त्यस्तो त्यस्तो धन्नैवाला सिचुएसन हेबी धेरै क्या त्योसँग हुने, त्योसँग भएको चाहिँ सो अति धेरै मेमोरिज छ, अनि त्यही मेमोरिज, अनि बच्चैदेखि साथी भएर पनि म अब जाने बेला राम्ररी भेटेर ए हामी डुम्रे पुग्यो। सो बच्चैदेखिको साथी अनि त्यस्तो हेबी धेरै मेमोरी छ क्या होइन, त्यस्तै भएर नि अनि जाने बेला अब भेटौँ न त फेरि एकचोटि, पोखरामा भेटियो रमाइलो गऱ्यो अनि फेरि अब काठमाडौँमा नि बसिरहेको छ, अनि काठमाडौँमा नि भेटौँ न त भन्ने आयो के हुन्छ नि, त्यस्तो भएर चाहिँ अब म काठमाडौँ जान लाग्यो। त्यही हो अब धेरै सब काण्डहरू त नभनौँ होइन, तर मैले यस्तो बङसङको कुरा त मैले सब घरमा त अहिले त सब भनिसकेँ के भयो थियो होइन, यताउता भनेर त यता जाऊँ न त है, मेरो घरमा चाहिँ सब थाहा छ, बच्चामा भनिएन, बच्चामा नभनिए कुरा नि अलिक ठुलो बसी चाहिँ भनिए, यस्तो यस्तो हामी न्यु इयरको दिनमा यही दिनमा नि अर्को काण्ड सुनाऊँ न, फेरि यो चाहिँ अरू साथीहरूसँग प्लस टूमा चाहिँ त्यो थिएन, अरू केटाहरूसँग न्यु इयर भनेपछि होइन केटाहरू जङ्गिने के, हाम्रो होस्टेल लाइफमा चाहिँ
म चाहिँ जिबिएसमा पढ्थेँ गण्डकी बोर्डिङमा होइन, अनि न्यु इयर भनेपछि सबलाई जोस आउने कि, हाम्रो हामीलाई मात्र होइन जिबिएसमा सब पढ्ने होस्टेलमा बस्ने सबैजनालाई जोस आउने कि न्यु इयरमा पोखरामा त स्ट्रिट फेस्टिभल हुन्छ नि त, सबैलाई थाहा छ होला, कतिलाई थाहा छैन भने स्ट्रिट फेस्टिभल हुन्छ होइन, अनि त्यो फेस्टिभल जाने भनेको सबैको प्लान हुन्छ क्या जिबिएसमा पढ्नेको होइन, धेरै जस्तोको हामी जस्तो अलि फटाफटा मान्छेको होइन। अनि त्यो दिन पनि हामी न्यु इयर भनेर हामी भाग्ने प्लान पहिल्यै भइसकेको थियो है, अनि दुईजना चारजना थियौँ क्या हामी चाहिँ होइन, त्यसमा हड्डी पनि थियो क्या, हड्डीलाई चिन्नुहुन्छ होइन, हड्डी थियो अनि म थिएँ अनि मच्छु निर्माण थियो होइन, अनि हामी चारजना भएर चाहिँ ल आज चाहिँ जस्तै मनाउनु पर्छ स्ट्रिट फेस्टिभल, लेक गएर भाग्नु पऱ्यो, खाना खाएर ड्याङडुङ भागिहाल्ने भन्ने सोच थाहा थियो होइन। अनि बल्ल तल्ल कति बेला सर जान्छ यताउता सब सुतेपछि चाहिँ हामी कहाँबाट भागेको भन्दाखेरि ए त्यहाँबाट बान्नु थियो क्या हाम्रो एक तले बान्नु होइन, एक तले होस्टेलबाट हम्फाडालेर राति बान्नु फिड्केर भाग्यौँ के, अनि भागेर टकटुक होइन ट्याक्सीमा पुग्यो है, ट्याक्सीमा नै हेबी महँगो क्या होस्टेल लाइफमा त पैसा सैसा केही हुन्थेन है, मलाई त्यति त्यतिको पनि हजार है कति लिएथ्यो होइन, त्यहाँ गइयो अनि स्ट्रिट फेस्टिभल ट्याक ट्याक्सी खोलेर यस्तरी भुइँमा बाटोमा टेक्न पाएको छैन है, फोनहरू आउनु थाल्छ फोनहरू, अनि फोनहरू उठाएको त ए घरबाट फोन आइरहेको के, फेरि टिचरहरूको फोन, टिचरहरूले के थाहा होइन घरबाट फोन आइरहेको के, फोन नि लान पाइन्थेन तर थियो अनि घरमा पनि थाहा थियो फेरि इजी के ढुक्क होइन, घरमा ल फोन लान पाइन्छ भने लाने, लान त पाइन्थेन होइन, अनि त्यस्तै भयो अनि ट्याक्क भुइँमा टेक्न पाएन फोनहरू ड्याङडुङ ड्याङडुङ टुनुन धुजिजिजो त्यस्तो त होइन तर त्यस्तै आउनु थालेको के, वाइल्ड अब सबजना सेन्टी मुड्के दिएपछि त्यस्तो रमाइलो गर्ने भनेर हिँडेको होइन सेन्टी के सबैजना ए होइन यहाँ यस्तो क्लाइम्ब गर्न मिल्छ है, अस्ति सिसन दाइको भ्लगमा थियो यो ठाउँ चाहिँ, अनि सेन्टी भइदियो क्या एकैछिनमा हाम्रो मुडै चेन्ज भइदियो, अब फर्किने कि फर्क्यौँ भने फर्केर कहाँ जाने होइन, होस्टेलबाट भागेर आएछ फेरि होस्टेल जाने कुरा भएन, भन्दा भन्दा एकछिन हामी हिँड्दै बस्यौँ होइन, पछि ट्याक्क अरू केटाहरू भेटियो अनि लोरे नि भेटियो के, वहाँ पुगेपछि चाहिँ लोरे नि भेटियो होइन, लोरे अनि अरू साथीहरू भेटियो अनि त्यही रमाइलो रमाइलोमा झुमियो, मेमोरी हो कि अनि होइन सुनाउँदै हो, अनि झुमियो अनि पछि फेरि अब फर्किनु त पऱ्यो, अब सबजना घर गयो हामी त होस्टेलबाट भागेका भागेर आएको घर जाने कुरा नि भएन, अनि हामी सेन्टी पारामा फेरि ट्याक्सी खोज्यौँ होइन, त्यहाँ रमाइलो गएर सकेपछि ट्याक्सी खोज्यौँ, राति राति नि फेरि त्यस्तै महँगो भनिदियो होइन, अनि त्यस्तै त्यस्तै तिरेर आयौँ होइन हामी चाहिँ ट्याक्सीमा ट्याक्सीमा तिरेर आयो, अब तिरेर आएर फेरि अब होस्टेलमा त गेट सेट सब लगाइसक्यो कहाँ बस्ने त भन्यो है, कहाँ बस्ने भनियो थाहै ठेगानै थिएन क्या, अनि बान्नु हाम्रो चाहिँ बान्नुमा सिसा सिसा लगाउँछ होइन सबैको लगाउँछ, अन्त बान्नुमा जानलाई को कुकुर के त्यो बान्नुमा फेरि घरै घर छ क्या बङ हान्ने ठाउँमा चाहिँ होइन, अनि घरै घर त्यो कुकुर भुकेको भुकेकै राति हामी दुई तिन बजी फर्केको थियो होइन, त्यो कुकुर ननस्टप भुक्छ है, त्यही नै हामी बान्यो होला भनेर गइदिएको, लहटे लहटेको क्या राति तिन बजे कुकुरले होइन, डेन्जर भागियो क्या डेन्जर भागियो त्यो दिन है, यस्तो डर लाग्थ्यो यस्तो चिसोको बेलामा होइन, चिसो नि डेन्जर चिसो भइरहेछ भागियो है तात्यो त्यति बेला शरीर, अनि हामी केटाहरू छुट्टियौँ के, कोही केटा यता तिनजना केटाहरू उता म चाहिँ एक्लै के, त्यो कुकुरले लहट्यो नि त हामीलाई लहटेर हामी एक्लै होइन, म चाहिँ कुकुरले लहट्यो अनि कुकुरले लहटेपछि चाहिँ ए म चाहिँ एक ठाउँमा तिनजना केटाहरू अर्को ठाउँमा, म फेरि कुकुरसँग हेबी डर लाउने क्या बच्चैदेखि कुकुरले लहट्ने, अनि मेरो मामुलाई नि कुकुरले एकचोटि टोकेको थियो क्या, अनि कुकुर देख्छ डर लाग्छ मलाई चाहिँ होइन, अनि म चाहिँ कहाँबाट जाऊँ कहाँबाट जाऊँ, अब मसँग चाहिँ फोन थिएन अर्को साथीसँग थियो फोन गर्ने कुरा भएन होइन, म चाहिँ एउटा बान्नुबाट उक्लिन खोजेँ एउटा घरमा चढेर होइन, त्यो घरमा कोही बन्दै थियो क्या, त्यो घरमा चढेर त्यहाँबाट हम्फाडा लिएर उक्लिन खोजेँ होइन बान्नुमा, बान्नु ट्याक्क सिसाइ सिसा थियो,
ट्याक उक्लिने खोज्ने बेला त सिसाले काटे क्या अनि पछि त यहाँ छ दाम है दाम देखाम दाम देखाउँछ है सिसाले काटेको अझै छ यहाँ रोक्छ है रोकेर दाम देखाउँछ एकैछिन खै दाम यो हो क्या यो छ नि यो हो क्या सिसाले काटेको होइन अब स्टोरी कन्टिन्यू गरौँ मेरो चाहिँ त्यहाँ उक्लिने बेला सिसाले काट्यो क्या टेन्जर होइन अनि म चाहिँ यस्तो रगदा होइन नसाइ काट्यो जस्तो अरे के खल्ल क्या धारोबाट खोला बगे जस्तो ए धारोबाट खोला बगे जस्तो अरे त्यही त भनेको अति धेरै आयो भन्न खोजेको क्या होइन तोरीबारी कस्तो मजा येल्लो कलर कलरफुल जिन्दगानी रमाइलो गर्नुहोस् ह्याप्पी न्यु इयर फेरि पनि अनि त्यो मेरो त डेन्जर रहँदा होइन म त ट्याप अब हेल्थ सेन्टर जाने कुरा नि भएन बङ हानेछ होइन कुरै पारै छुट्टै हाम्रो होइन मैले हातले यस्तो हुन्छ नि त्यसलाई थिचेर बसेको बसेको अनि हाम्रो बााउन्ड्री चाहिँ ह्याप्पी ठुलो छ होइन अनि त्यहाँबाट होस्टेल गइनँ हात समात्दै चाहिँ म क्लास गएँ के त्यो यस्तो जाडोको बेलामा क्लासमा सोच्नु के कति चिसो थियो होला भनेर के अनि यति डर लाग्यो होइन मलाई यस्तो सुनसान अँध्यारो न अँध्यारो होइन त्यहाँ म एक्लै कति मिनट 20 मिनट जति बसेँ होला के अनि बल्ल अनि 20 मिनट जति त्यो अँध्यारो न अँध्यारो होइन क्लासको चिसो कोठामा होइन काटेको हात होइन रगतलाई यसरी अठाउँदै होइन रगत तप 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 चुइरहेछ होइन अनि त्यो सुनसान रातिको 2-3 बजे त होइन चिक्क कि कुर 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 गऱ्यो भने नि ह्याप्पी डर लाग्ने के ओ मार्स म्यालो स्पोटेड है रमाइलो भइरहेछ यार मलाई गफ गर्न हजुरलाई कस्तो लागिरह सब्सक्राइब गर्नु होला नयाँ हुन्छ नि अनि लाइक सेयर पनि गर्नु होला सो अनि त्यहाँ भयो रात समात्दै बसेँ म चाहिँ अनि 20 मिनट पछि 20 मिनट जस्तोमा चाहिँ केटाहरू अर्कै ठाउँबाट आयो क्या फेरि हाम्रो बान्न बङ हान्ने ठाउँ छुट्टै छुट्टै थियो क्या त्यो कुकुरले लहटेकोबाट होइन अझै अर्को चाउचाउ मगाउने ठाउँ छ होइन त्यताबाट आयो केटाहरू अनि केटाहरूलाई देखायो होइन यस्तो काट्यो मेरो त डेन्जर काट्यो भन्थ्यो अब केटाहरूलाई मतलब थिएन त्यति बेला होइन आफूलाई त डेन्जर रहँदै रहत आइरहेको थियो केटाहरू आयो अनि के गर्ने त अब भन्दाखेरि सुत्ने कुरा केही थिएन होइन अनि हाम्रो ए लेभलको क्लासमा चाहिँ कार्पेट ओछ्याउँथ्यो अनि अरू प्लस टूकोमा चाहिँ ओछ्याउँथेन ए लेभलको क्लासमा जाम भन्ने होइन त्यहाँ चाहिँ किनकि कार्पेट ओछ्याउँछ हल्का तातो हुन्छ भन्ने हाम्रो सोच के तर माघ पुसको जाडो थाहै छ होइन चिसो त्यो खुल्ला कोठामा त्यही नै झ्यालस्याल सब लगाइयो क्या हल्का चिसो कम हुन्छ भनेर ढोकासोका सब लगायो झ्यालस्याल सब लगायो क्लासको होइन अनि बसियो है अनि एउटा मेरो साथी चाहिँ मच्छु भन्ने चाहिँ त्यस्तो चिसोमा होइन त्यस्तो तनाव लागेको बेलामा होइन ऊ चाहिँ क्लासको पढ्दा हुन्छ नि पढ्दा निकालेर ओढेर निदाइदिइरहेको अचम्मको ए साइको ए त्यस्तो मान्छे होइन ऊ त ढुक्क निदाइदिएर हामी तनाव अनि त्यस्तै भयो अनि फेरि त्यो पछि पनि बिहान स्टडी बिहान भयो अनि बिहान होस्यो सोसियल कतै गएन अनि त्यहीँ स्टडी आवर भयो त्यहीँ क्लासमा पढ्यो अनि पछि फेरि एक हप्तालाई सस्पेन्ड भइयो लास्ट धेरै काण्ड गऱ्यो गर्न चाहिँ त्यो पछि त सरहरूले नि ऊ खतरा हाइजम्प हान्दो रहेछ जस्तो तिमीहरूले भन्थ्यो कि अब सटाएर हान्ने क्या सरहरू पनि रमाइलो रमाइलो नै हुनुहुन्थ्यो है मजा भयो त्यो अहिले सम्झिँदा चाहिँ मजा लाग्छ त्यति बेला चाहिँ ल डर डरले हुन्छ नि रिक्रिएट जस्तो हल्का फुल्का तर अहिले सम्झिँदा त लास्ट मजा लाग्छ मलाई त सो त्यही हो अब चाहिँ यहाँ गाडीहरू टन्नै छ एकछिन राइडको मजा लिउँ है नत्र यस्तो गफ हान्दा हान्दा त भ्लगै आधी घन्टाभन्दा बढीको हुन्छ क्या 1-2 घन्टाको हुन पनि सक्छ क्या मुभी हेरे जस्तो के सो त्यही हो
मामुले फोन हेर्नु भएको छैन केटाहरूलाई फोन हान म कता हो म यो थानकोटबाट तल झरिसकेँ तर मलाई डेन्जर पिसला यार कहाँ जाने होला तर अहिले त बाटोहरू लास्ट टाइम बनाएरैछ त्यो थानकोटको पनि उकालोहरू है सब पिच गरिरहेछ चिल्लो बाटो होइन जियोस् मलाई चाहिँ हेब्बी धुलो हुन्छ भन्ने सोचिरहेको थिएँ कि किनकि कहिले पहिला पहिला आउने बेला त जहिले धुलो हुने कि है लाएको कपडा त लाउनै मिल्थेन होइन अहिले त त्यही भएर यो बाहिरको यो ज्याकेट चाहिँ एउटा ज्याकेट भि बाहिर यो ज्याकेट लगाएको कि फोहोर हुन्छ कि भनेर होइन तर केही फोहोरै भएन क्या ए मैले त ट्र्याक लगाएको ट्र्याक पनि सफाइ छ माथि ज्याकेट पनि सफाइ छ धेरै राम्रो बनाएर रहेछ पहिला अन्त त ट्याक्कै गल्लीमा है ल जाम ल सोचेको भन्दा चाँडो आयो केटाहरू सो अब चाहिँ हामी केटाहरूको फ्ल्याटमा जाँदै हो अन्त एकछिन बसिन्छ फ्रेसेस भइन्छ होइन त्यो पछि थाहा छैन ह्यान्डल लक हान्दिउँ के छ केन्डे सुत्रे ल केटाहरू यता हेर यता हेर यता हेर चिम्पू विराट गेन्डे अनि म लोरेलाई टाटा भयो भन्न आएको अनि हामी कुरे कुरे छौँ लोरे चाहिँ हिँडेन अहिलेसम्म पनि लोरे चाहिँ हिँडेकै छैन रे हामी कुरे कुरे सो अब चाहिँ एकछिनमा चाहिँ सेन्टी मुभमेन्ट हुनसक्छ होइन त्यही हो पहिला हामी खाजा लिन जान्छौँ मैले खाँदै ल्याएन होइन त्यो र खाजा खोज्न जान्छौँ रातिको 9:30 हुन्ला हो त्यही हो खाजा किन्न जाउँ अब एक एक भिडियो आइज ल सब तेरो दुई शब्द भन्न त दुई शब्द म ठ्याक्क 2 वर्ष पछि आउँदाखेरि होइन यिनीहरूले 2 वर्षमा जति इन्जोय हुन्छ नि एकै दिनमा हान्नु पर्छ आएपछि ठ्याक्क 2 वर्ष पछि कि है जान्छु जान्छु हो कि होइन जस्तो लाउने क्या भोलि त त्यही त आन्टी चाहिँ यहाँ हुनुहुन्छ है ल मुला नयाँ बाहिर जानु त के भन्ने होइन आएपछि भेटौँला फेरि बुम आन्टी यस्तो 3 मिनेट आउला है फेरि बस गयो।